नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस अनलाइन कक्षामा हामी प्राथमिक तहको नेपाली विषयको छलफल गर्नको लागि यहाँहरू माझ जुटिरहेका छौँ। तपाईहरूलाई म यो सन्ध्याकालीन समयमा विशेष स्वागत गर्दै आजको पाठलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। हामी विशेष गरी अब परीक्षाको नजिक नजिक छौँ र हाम्रो तयारीको हामीलाई साबित गर्नुपर्ने छ। हामीले पढेको ज्ञान हामीले चाहिँ परीक्षामा के गर्नुपर्ने छ, पोख्नु पर्ने छ। किन भन्दाखेरि मूल्याङ्कन के छ भन्दाखेरि तपाईको विषयगत मूल्याङ्कन अथवा चाहिँ निबन्धात्मक प्रश्नबाट मूल्याङ्कन गर्नुपर्ने छ। तपाईहरूले प्राथमिक तहका विभिन्न विषयहरू पढिरहनु भएको छ, अन्तर्विषय कुराहरू पढिरहनु भएको छ, सामाजिक पढिरहनु भएको छ, गणित पढिरहनु भएको छ, स्वास्थ्य शारीरिक सृजनात्मक कला पनि पढिरहनु भएको छ र लेख्ने कला पनि सिकिरहनु भएको छ। परीक्षामा पनि सहभागी हुनुभएको छ। अभ्यासको लागि कतिपय आफै सेल्फ प्र्याक्टिस पनि गरिरहनु भएको छ। तर जेसुकै गरे पनि तपाईहरूले के गर्नुपर्छ त भन्दाखेरि प्रश्नको चाहिँ उठान थोरै पृष्ठभूमि छोटो तरिकाले चाहिँ लेख्नुपर्छ, लामो लेख्न हुँदैन। निष्कर्ष लेख्दाखेरि नकारात्मक कुरा बढी लेख्नु हुँदैन। घुमाउरो पाराले सकारात्मक र एकदमै पोजिटिभ कुराहरू लेख्नुपर्छ। जस्तै तपाईहरूले स्क्रिनमा देख्नुभयो, प्राथमिक तहदेखि नै अक्षर राम्रा लेख्ने प्रयास नगर्दा नेपालीमा अधिकांश विद्यार्थीका अक्षर नराम्रा हुनका साथै शुद्ध पनि लेख्ने गरेको पाइन्न। यस्तो परिवेशमा प्राथमिक तहमा लेखाइ सिप शिक्षणका लागि के कस्ता क्रियाकलाप गराउन सकिन्छ होला? प्रश्न यसरी अलिकति लामो पृष्ठभूमि बाँधेर घुमाएर आउन सक्छ। जति लामो प्रश्न भए पनि त्यसलाई हामीले छोटो बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। भाषाका 4 सिप मध्ये लेखाइ एक प्रदानात्मक सिप हो। सुनेको, देखेको, बोलेको, पढेका कुरालाई सिलसिला मिलाएर प्रस्तुत गर्ने काम लेखाइबाट नै सम्पन्न हुने हुँदा यसको विशेष महत्त्व छ। सुरुमा पहिलो वाक्यमै हामीले के लेख्न पर्यो त? यसले लामो प्रश्न भनेर प्राथमिक तहदेखि नै अक्षर राम्रा लेख्ने प्रयास नगर्दा भनेको के हो त भन्दाखेरि लेखाइ सिपको कुरा गर्न खोजेको यसले है। शुद्ध नलेख्ने यस्तो परिवेशबाट विद्यार्थीलाई लेखाइ सिप शिक्षणका लागि के कस्तो क्रियाकलाप गर्नु पर्ला भनेर प्रश्न के गरेको छ त? सोधेको छ। त्यसको लागि तपाईले उत्तरको सुरुमा के लेख्न पर्यो? भाषाका 4 सिप मध्ये लेखाइ एक प्रदानात्मक सिप हो। सुनेका, देखेका, बोलेका, पढेका कुरालाई सिलसिला मिलाएर लेख्नु के हो त भन्दा लेखाइ सिप हो भनेर तपाईहरूले सुरुमै भनिदिनु पर्यो। र यसको लागि के गर्न पर्यो त भन्दाखेरि लेखाइ सिप विकास गर्नको लागि, अक्षर राम्रो गर्नको लागि के गर्न पर्यो? क नम्बरमा अनुलेखन गर्नु पर्यो। अनुलेखन भनेको जस्ताको तस्तै सार्नेलाई अनुलेखन भनेर भनिन्छ है। लेखाइ सिप विकास गर्नको लागि विद्यार्थीको अक्षर ह्यान्डराइटिङ राम्रो बनाउनको लागि अनुलेखन गर्नु पर्यो। ख नम्बरमा अनुच्छेद लेखन गर्नु पर्यो। कुनै विषय दिएर त्यसको बारेमा स्वतन्त्र विचार व्यक्त गर्न लगाएर अथवा निबन्धात्मक लेख्न लगाएर लेखाइ सिपको विकास गर्न सकिन्छ भनेर उत्तरको 2 नम्बर बुँदामा लेख्नु पर्यो। 3 नम्बरमा अक्षर राम्रो बनाउनको लागि के गर्नु पर्यो? श्रुति लेखन लेख्नु पर्यो। शिक्षकले कुनै शब्द, पदावली, वाक्य, अनुच्छेद आदि भन्ने र सुनेका आधारमा विद्यार्थीलाई के गर्नु पर्यो? अभ्यास गराउने। यसो गर्दा विद्यार्थीको लेखन सिपको के हुन्छ? विकास हुन्छ। चौथो नम्बरमा के गर्नु पर्यो? संवाद लेखन गराउनु पर्यो। कुनै नमुना संवादका आधारमा संवाद लेख्न लगाएर विद्यार्थीको संवादात्मक लेखन सिपको विकास गर्नु पर्यो। अर्को सारांश लेखन गर्नु पर्यो। निर्दिष्ट पाठको सारांश लेखन गराएर पनि लेखन सिपको विकास गर्न सकिन्छ। अर्को लेखन सिपको विकासको लागि हस्तलेखन गर्न पर्यो। विद्यार्थीको अक्षर लेखन राम्रो बनाउन अक्षर, शब्द, पदावली, वाक्य, अनुच्छेद अथवा कुनै पाठलाई पटक पटक शुद्धसँग लेख्ने अभ्यास गराउन सकिन्छ। दैनिक व्यवहारमा
कामकाजका लेखनहरू लेख्न पर्यो है। दैनिक व्यवहारमा आउने लेखनहरू भनेका जस्तै जीवनयापनमा आइपर्ने चिठी, निवेदन, चेक, भौचर आदि लेख्न लगाएर व्यावहारिक लेखन सिपको विकास गर्न सकिन्छ भनेर तपाईहरुले चाहिँ भन्नु पर्यो। यति कुरा तपाईहरुले चाहिँ यो लेखनको के गरियो त भन्दाखेरि के सोधेको छ प्रश्नले एकचोटी पढ्नुस् त। त्यस्ता तहमा चाहिँ लेखाइ सिप शिक्षणका लागि के कस्ता क्रियाकलाप हामीले लेख्यौं। प्राथमिक तहदेखि नै अक्षर राम्रो लेख्ने प्रयास नगर्दा विद्यार्थीमा अधिकांश विद्यार्थीका अक्षर नराम्रा छन् र शुद्ध पनि छैनन्। त्यस परिवेशमा चाहिँ प्राथमिक तहमा लेखाइ सिप शिक्षण गर्दा के कस्ता क्रियाकलाप गर्नु पर्ला भनेर व्यावहारिक प्रकृतिको प्रश्न सोधिदिन सक्छ। त्यसो भएर तपाईले के गर्ने त सुरुमा चाहिँ परिचय दिने, त्यसपछि गएर लेखाइ सिपका क्रियाकलापहरू गराउने। लेखाइ सिपका क्रियाकलापहरू के छन् त भन्दाखेरि यी 7-8 वटा क्रियाकलाप अनुलेखन, अनुच्छेद लेखन, श्रुति लेखन, संवाद लेखन जस्ता चाहिँ क्रियाकलाप गराइसकेपछि के गर्ने त भन्दाखेरि अनि यो चाहिँ लेखाइ सिप विकास गराउने। यसरी गराइसकेपछि जहिले पनि के हुन्छ त विद्यार्थीहरुको लेखन सिपको विकास हुने गर्दछ। र निष्कर्षमा के भने त समग्रमा माथिका क्रियाकलापहरू का साथै कुनै चित्र, कुनै वस्तुको लिखित वर्णन, विभिन्न विधा, कविता, कथा, संवाद आदिलाई लेखन, प्रश्न उत्तर लेखन, अनुभव, घटनाको लिखित वर्णन आदिका माध्यमबाट प्राथमिक तहका बालबालिकाले शुद्ध र राम्रा अक्षर लेख्न सक्छन् भनेर के गर्न पर्यो निष्कर्ष निकाल्न पर्यो। अर्को छ कुनै एक कविता पाठमा आधारित भएर नमुना पाठ योजना बनाउनुहोस् पनि कहिलेकाहीँ भनिदिन सक्छ। त्यसो भएर चाहिँ हामीले चाहिँ नमुना पाठ बनाउँदाखेरि के गर्ने त भन्दाखेरि जहिले पनि तपाईहरुलाई पाठ योजनाको नमुना थाहा छँदैछ। पाठ योजनाको नमुना बनाउँदा एउटा के गर्ने तपाईहरुले जहिले पनि एउटा कुनै शीर्षक दिएर के गर्ने त पाठ योजनाहरू बनाउन सकिन्छ है। शीर्षक दिएर पाठ योजना बनाइसकेपछि अनि हामीले के गर्छ त भन्दाखेरि जहिले पनि त्योसँग सम्बन्धित भएर हामीले काम गर्नुपर्ने हुन्छ। पीडीएफ पाइएन भन्नुभएको छ, म इन्स्टिट्युटको इमेल पठाउनु भएको छ, म इन्स्टिट्युटको इमेलमा पठाइदिन्छु, त्यहाँ सम्पर्क गर्नु होला। एकपटक प्रश्न देखाइदिनु पुनः भन्नुभएको छ, म पुनः प्रश्न देखाइदिन्छु। तपाईहरुले यसलाई स्क्रिनशट गरे पनि हुन्छ, देखाए पनि हुन्छ है। स्क्रिनशट भन्ने बित्तिकै प्राथमिक तहदेखि नै अक्षर राम्रो लेख्ने प्रयास नगर्दा नेपालीमा अधिकांश विद्यार्थीका अक्षर नराम्रो हुन गएका छन्, अशुद्ध पनि हुन गएका छन्। त्यसो भएर चाहिँ त्यस्तो परिवेशमा के गर्ने त प्राथमिक तहमा लेखाइ सिप शिक्षणका लागि के कस्ता क्रियाकलाप गर्ने भनेर भनेको छ। विद्यार्थीको ह्यान्डराइटिङ नराम्रो भयो, अशुद्ध लेखे विद्यार्थीहरूले भने प्राथमिक तहमा कसरी चाहिँ लेखाइ सिप शिक्षण गर्न सकिन्छ भनेको हो प्रश्नले। त्यसो भएर हामीले के भन्यौं त परिचय दियौं, सुनेका, देखेका, बोलेका, पढेका कुरालाई चाहिँ के हो त भन्दाखेरि प्रस्तुत गर्ने लेखाइ नै के हो त लेखाइ सिप हो र लेखाइ सिपको आफ्नै महत्त्व छ। त्यसो भएर लेखाइ सिप विकास गर्नको लागि अनुलेखनले शुद्ध पनि बनाउँछ, अक्षर राम्रो पनि बनाउँछ। अनुच्छेद लेखन, श्रुति लेखन, संवाद लेखन, सारांश लेखन, हस्तलेखन, दैनिक व्यवहारका कागजत लेखनका कुराहरू गराउने भनेको हो। अर्को कुनै पाठ दिएर पाठ योजना बनाउन लायो भने पनि तपाईहरुलाई पाठ योजना थाहा छ। पाठ योजनाको नमुना लेख्ने, कुनै विद्यालयको नाम लेख्ने, कुनै चाहिँ काल्पनिक एउटा ठेगाना लेख्ने। पाठ योजना भन्ने बित्तिकै विषय नेपाली, कक्षा 5, पाठ नैतिक दृष्टान्त, समय 45 मिनेट। तपाईहरुलाई चाहिँ के छ त पाठ योजनाको नमुना छ। दायाँपट्टि मिति लेख्नुभयो भने तपाईको के हुन्छ त पाठ योजनाका अङ्गहरू तपाईहरुलाई थाहा छ। पाठ योजनाको चाहिँ उद्देश्य हुन्छ, सुरुमा व्यावहारिक उद्देश्य हुन्छ। व्यावहारिक उद्देश्य नैतिक दृष्टान्त कविताको लागि के गर्ने, यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्नलिखित कार्य गर्न सक्षम हुनेछन् भनेर भन्ने। नैतिक दृष्टान्त कवितालाई गति, यति, लय मिलाएर वाचन गर्न भनेर भन्ने। त्यसपछि कविता सम्बन्धी प्रश्नमा चाहिँ उत्तर दिन भनेर चाहिँ व्यावहारिक उद्देश्य राख्ने। शैक्षिक सामग्री भनेको लेखनाथ पौडेलको तस्बिर, प्रश्न सूची, शब्दकोश, शब्दपत्ती, वाक्यपत्तीहरू बनाउन सकिन्छ। शैक्षिक सामग्री पछि शैक्षिक क्रियाकलाप। शैक्षिक क्रियाकलाप के गर्ने त नैतिक दृष्टान्त पढाउनु पर्यो भने
कविताका भाव अनुसार हाउभाउ सहित लय मिलाएर नैतिक दृष्टान्त कविता सुनाउने, आफूसँगै नैतिक दृष्टान्त कविता गति यति लय मिलाएर वाचन गर्न लगाउने, कक्षाका विद्यार्थीहरूलाई विभिन्न समूहमा बाँडेर एक समूहबाट अर्कोजनालाई नैतिक दृष्टान्त कविता वाचन गर्न लगाई अरूलाई सोही बमोजिम ससुर वाचन गर्न लगाउने, कविता पाठ गरिसकेपछि प्रश्न सूचीमा भएका निम्नलिखित खालका प्रश्नहरू विद्यार्थीलाई एक एक गरी सोध्ने र के गर्ने त उत्तर लगाउने। जस्तै नैतिक दृष्टान्त भयो भने के गर्ने त भन्दाखेरि जहिले पनि उपकारी गुणी व्यक्ति कस्तो हुन्छ भनेर सोधिदिने है। उपकारी गुणी व्यक्ति कस्तो हुन्छ भनेर सोधिदिने, व्यक्तिको कहाँको ढुङ्गो देवता मानिन्छ भनेर सोध्ने, किन मिलेर काम गर्नु पर्दछ भनेर सोध्ने, सर्पले के खाएर विष बगाउँछ जस्ता के गर्ने त प्रश्न उत्तर सोध्ने। यो केमा सोधिएको हो? यो जहिले पनि पाठ योजनाभित्रको शिक्षण क्रियाकलापमा सोधिएको हो। त्यसपछि गएर के भन्ने मूल्याङ्कन गर्ने। मूल्याङ्कन गर्दा प्रत्येक विद्यार्थीलाई कविताको भाव अनुसार के गर्ने गति यति लय मिलाएर वाचन गरे नगरेको विचार गर्ने र आवश्यक के गर्ने पृष्ठपोषण दिने। पृष्ठपोषण दिइसकेपछि शिक्षण क्रियाकलाप गर्ने। शिक्षा क्रियाकलापमा रहेका प्रश्न सूची अनुसार के गर्ने त विद्यार्थीमा सही उत्तर दिए नदिएको के गर्ने त जाँच्ने र आवश्यक पृष्ठपोषण दिने भनेर तपाईहरुले चाहिँ पाठ योजनाको चाहिँ नमुना बनाउने पनि एउटा सिकेर जानु होला है। दिमागमा पाठ योजनाका विभिन्न अङ्गहरू जहिले पनि के हो त भन्दाखेरि के भन्नुभएको छ छ पको सूत्र लगाउन सकिन्छ कि सकिन्न भन्नुभएको छ। छ पको सूत्र पनि क्रियाकलापमा लगाउन सकिन्छ, तर क्रियाकलापभित्र के गर्ने त यी अनुलेखन श्रुति लेखनलाई पनि क्रियाकलापमा राख्ने है। विद्यार्थीको नाम काल्पनिक कुनै राखिदिने है। जहिले पनि के गर्ने त भन्दाखेरि तपाई भर्खर जोडिनु भएको छ भने के भएको छ, यो प्राथमिक तहको नेपाली विषयको अध्ययन भइरहेको छ। सुरुबाट देखाइदिनु भन्नुभएको छ, मैले के गरेको छु सुरुबाट देखाइदिएको छु। सुरुबाट देखाउँदा पहिलो प्रश्नले के भनेको छ, प्राथमिक तहदेखि नै अक्षर राम्रा लेख्न लेखाइ सिप शिक्षण कसरी गर्ने त्यो क्रियाकलाप सोधेको छ है। त्यसपछि अर्को हामीले के गर्यौं त भन्दाखेरि नेपाली भाषा शिक्षणका कति बजे सुरु भएको हो भन्नुभएको छ। भर्खर 10 मिनेट भएको छ है सुरु भएको। यसरी चाहिँ एउटा दैनिक पाठ योजनाको नमुना पनि तपाईहरु सिकेर जानुपर्छ। दैनिक पाठ योजनाका चाहिँ नमुना र अङ्गहरू तपाईहरुले थाहा पाउनु पर्यो। अर्को प्रश्न रहेको छ, प्राथमिक तहका बालबालिकालाई कविता पाठ गराउँदा के कस्ता शिक्षण क्रियाकलाप प्रयोग गर्न सकिन्छ? अर्को प्रश्न आयो। बालबालिकालाई विशेष गरी कविता पनि बाल कविता जस्तो कविताहरू पठन पाठन गराउँदाखेरि के कस्ता क्रियाकलाप गर्न सकिन्छ है। दैनिक पाठ योजनामा गृह कार्य पनि दिने है। गृह कार्य दिने मैले त्यहाँ राखेको छैन, किन भन्दा भर्खर बनाएको हुनाले गृह कार्य राख्ने। गृह कार्य पनि के हो त भन्दा दैनिक पाठ योजनाकै एउटा अङ्ग हो। प्राथमिक तहका बालबालिकालाई कविता पाठ पढाउँदा के कस्ता शिक्षण क्रियाकलाप प्रयोग गर्न सकिन्छ? व्यवहारिक क्रियाकलाप उल्लेख गर्नुहोस् भन्यो भने कविता साहित्यको एक सशक्त विधा हो। कविता लयात्मक विधा हो। प्राथमिक तहमा कविता रुचिपूर्ण र उपयोगी विधाको रूपमा लिइन्छ। विद्यार्थीलाई गति यति लय सिकाउनको लागि कविताको भूमिका हुने भएको हुनाले के छ त यो कविता शिक्षण आवश्यक भएको थियो। प्राथमिक तहमा के छ त भन्दाखेरि विशेष गरी कति कक्षामा भनेको छ प्रश्नले, प्राथमिक तहमा भनेको छ। प्राथमिक तहमा चाहिँ कविता शिक्षण गर्नको लागि क्रियाकलाप भनेको के हो त भन्दा जहिले पनि लयबोध गराउने, शुद्ध उच्चारण गराउने है। 6 प को फर्मुलालाई पनि यहाँ लगाउन सकिन्छ। प्रारम्भमा के गर्ने त भन्दा जहिले पनि पृष्ठपोषण दिने, लयबोध शुद्ध उच्चारण जस्ता क्रियाकलाप गर्ने। लयबोध भित्र सबैभन्दा पहिले शिक्षकले शुद्धसँग उच्चारण गरेर कविता सुनाइदिने। विद्यार्थीलाई ससुर वाचन गरी अवलोकन गर्ने। विद्यार्थीले ससुर वाचन गर्दा भएका त्रुटि सच्याइदिने। शुद्ध उच्चारणको लागि बारम्बार कविताको पाठ गरिदिने। अर्को कविता भन्ने बित्तिकै त्यसको भावबोधको कुरा आउँछ है। भावबोधमा चाहिँ कविताको राम्रोसँग के गर्ने त वाचन गरेर
त्यसको भावबोध गराइदिने है। जहिले पनि के छ त भन्दाखेरि हामीहरूले के गर्न पर्यो त भन्दाखेरि भावबोधभित्र कवितालाई राम्रोसँग शुद्धसँग वाचन गर्ने, कवितालाई स्पष्ट बुझ्ने गरी वाचन गर्ने, कवितालाई पद्यांशबाट गद्यांशमा रूपान्तरण गर्न लगाउने, मौन पठन गरी भावबोध गर्न लगाउने, कविताभित्रका सरल प्रकृतिका छोटा प्रश्न उत्तर गराउने, कवितासँग सम्बन्धित चित्रका आधारमा भाव ठम्ब्याउन लगाउने। प्रश्न के छ? प्राथमिक तहमा कविता शिक्षण गर्न पर्यो भने कसरी गर्ने भन्ने कुरा। त्यसपछि अर्को शब्दार्थ अभ्यास गराउने, वाक्यमा प्रयोग गराउने, मौन रूपमा कवितालाई पढ्न लगाउने, त्यसपछि गएर कठिन शब्द टिप्न लगाउने, कालो वा भन्न लगाई सेतो पाटीमा टिप्न लगाउने है। उच्चारण गर्न कठिन लागेका शब्दहरूलाई के गर्ने? पटक पटक भन्न लगाउने, शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न लगाउने। हामीले कक्षामा कविता शिक्षण गर्दा जे गतिविधिहरू गर्छौं त्यो कुराहरू हामीले के गर्दैछौं त? क्रियाकलापमा लेख्दैछौं। क्रियाकलापमा लेखेको हुनाले चाहिँ मैले खोलुवा भनेको तपाईले खोलुवा भनेर चाहिँ पाठ्यक्रममा के रे उत्तरमा लेख्नु पर्दैन है। पाठ्यक्रमले पठन सिपका लागि निर्धारण गरेका सिकाइ उपलब्धि के हुन् भन्नुभएको छ। पठन बोधका लागि गरेका के हुन् त भन्दा सिकाइ उपलब्धि भनेको के हो? आदर्श पठन, उच्चारण पठन लगायतका कुराहरू हुन् है। शब्दार्थ अभ्यास र वाक्यमा प्रयोग गर्न लगाउने, शब्दलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न लगाउने। यति गरिसकेपछि अर्को प्रश्न उत्तर। पढिएको कविताबाट कक्षामा सबैका लागि प्रश्न राख्न लगाउने, सबै विद्यार्थीलाई प्रश्न उत्तर अभ्यासमा अवसर दिने, भाषिक सिप पूरा हुने प्रकृतिका प्रश्न सोध्न लगाउने। त्यति सोधिसकेपछि बुँदा टिपोट गर्ने, सार लेख्ने, भाव लेखन लेख्ने, पाठ्यपुस्तकमा राखिएको कवितालाई सस्वर र मौन पठन गर्न लगाउने, व्यक्तिगत अथवा सामूहिक रूपमा कविताका मुख्य कुरा बुँदा टिपोट गर्न लगाउने, कविताका मुख्य बुँदाका आधारमा सार वा मुख्य भाव लेख्न लगाउने, टिपिएका बुँदा अथवा सारांशको कमी कमजोरीलाई के गर्ने? सुधार गरिदिने। हामीले के भन्यौ त? प्रश्न एकचोटि फेरि हेर्नुस् त। प्रश्न के छ? प्रश्न हो प्राथमिक तहका बालबालिकालाई कविता पाठ गराउँदाखेरिको क्रियाकलाप। कविता पाठ भन्दाखेरि के छ त? यो जहिले पनि बालबालिकाहरूलाई कविता पाठ गराउँदा के कस्ता शिक्षण क्रियाकलाप गर्ने, त्यसका क्रियाकलापहरू लेख्ने भनेको। कविता पाठले जहिले पनि के गर्छ त? लय, गति, यति भनिएको छ। खोलुवा चाहिँ तपाईहरुले जाँचमा लेख्नु पर्दैन। मैले त्यसको चाहिँ खोलुवा मात्रै भनेको हुँ, तपाईहरुले उत्तरमा लेख्नु पर्दैन है। त्यो मैले मेरो बुझ्नको लागि लेखेको हो है। भाषिक पठनको उद्देश्य, 4 सिप पठनका उद्देश्य भन्ने बित्तिकै के हो त? जहिले पनि 4 वटा सिप, भाषिक सिपको उद्देश्य भनेको जहिले पनि के हो त? शुद्ध उच्चारण, शुद्ध लेखनको कुरा हो। सारांशमा बोध गर्ने कुराहरू। अर्को भाषिक सिपको कुरा के हो? सृजनशील बनाउने कुरा हो। अभिव्यक्ति परिष्कार बनाउने कुरा हो र लेखन सिपको विकास गराउने हो भाषिक 4 वटा सिप है। एक्टिभिटिज मेथड उस्तै हो सर भन्नुभएको छ। हो, एक्टिभिटिज मेथडै भनेको है। मेथड तपाईको क्रियाकलाप भन्ने बित्तिकै एक्टिभिटिज हुन्छ। एक्टिभिटिजको के हुन्छ त? विशेष गरी 3टा तहहरू हुन्छन्। सुरुको एक्टिभिटिजलाई प्रारम्भिक चरणको एक्टिभिटी भनिन्छ, बीचको एक्टिभिटिजलाई हैन मध्य भनिन्छ र अन्त्यको लागि के भनिन्छ त? उत्तरार्ध चरणको अथवा अन्तिम चरणको एक्टिभिटिज भनेर भनिन्छ। हामीले के गर्यौं? एउटा विद्यार्थीको अक्षर राम्रो भएन भने लेखाइ सिप कसरी पढाउने गर्यौं, एउटा दैनिक पाठ योजनाको नमुना हेर्यौं, एउटा भनेको हामीले चाहिँ प्राथमिक तहमा कविता शिक्षण कसरी गर्ने भन्ने कुरा हेरेका छौं है। तपाईहरु अरु विषयमा पनि के छ त भन्दाखेरि शिक्षण विधिको कुरा, पेडागोजीको कुरा, सिकाइ सहजीकरणको कुरा, अन्त पनि तपाईहरुले जसरी बुझ्नु भएको छ, अन्तका चाहिँ ती सैद्धान्तिक कुरालाई नेपालीमा पनि हामीले के गर्न पर्यो? त्यसरी नै लान पर्यो। तर नेपालीमा विधा शिक्षण हुन्छन्। विधा भनेको एउटा गद्य हुन्छ, एउटा पद्य हुन्छ। पद्य भनेको कविता हो, गद्य भनेको कथा हो है। यो कुरा बुझ्नुपर्छ। नेपाली विषय हुने प्राथमिक तहका साथीहरुलाई त थाहा छ, अरुलाई चाहिँ कहिलेकाहीँ झुक्किन सक्छ। सर गद्य भनेको के हो भन्दा गद्य भनेको प्रोज भनेको हो है। फिक्सन प्रोजहरुलाई गद्य भनिन्छ भने पोएट्रीलाई के भनिन्छ? कवितालाई पद्य भनिन्छ है। अरु विषयको साथीहरु नझुक्किने। त्यसपछि हामी अगाडि बढ्छौं। हामी अगाडि बढ्दै जाँदाखेरि तपाईले शिक्षण गर्ने वा गराउने कक्षा कोठामा विविध मातृभाषी विद्यार्थी छन् भने
है। बिहान पनि हामी छलफल गरेका छौँ यो विषयमा। तपाईँले शिक्षण गर्ने गराउने कक्षा कोठामा विविध मातृभाषी विद्यार्थी छन् भने त्यस्तो कक्षामा नेपाली भाषा कसरी शिक्षण गराउनुहुन्छ, अथवा दोस्रो भाषाका रूपमा नेपाली भाषा कसरी शिक्षण गराउनुहुन्छ? यो अत्यन्त महत्त्वपूर्ण क्वेसन हो। यसलाई चाहिँ भिभिआइपी क्वेसन हो। भिभिआइपी भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। त्यसो भएर तपाईँहरूले यसलाई चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। यो भनेको के हो त भन्दा एउटै कक्षामा विभिन्न भाषा बोल्ने मान्छे, 5 जना नेवारी भाषा बोल्छन्, 3 जना तामाङ भाषा बोल्छन्, 2 जना गुरुङ भाषा बोल्छन्, अरू 5 जना मगर भाषा बोल्छन्, हैन? 6 जना चाहिँ के छन् त भन्दा नेपाली भाषा बोल्छन् एउटै कक्षामा भने त्यस्तो कक्षामा नेपाली भाषा सिकाउनु पर्यो भने कसरी सिकाउने होला है? तपाईहरु अंग्रेजीको लागि के हो त भन्दाखेरि जहिले पनि मल्टिलिङ्गुअल क्लास है। व्हाट काइन्ड अफ स्ट्रेटेजी डु यु हैव फलो इन मल्टिलिङ्गुअल क्लास भनेको अंग्रेजीको साथीहरुलाई यो अंग्रेजीमा नि छ नेपालीमा नि छ। किन भन्दा नेपाल मल्टिकल्चरल हो, मल्टिलिङ्गुअल हो नि त। त्यसो भएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि यो बहुभाषिक कक्षा भन्छ नेपालीमा, अंग्रेजीमा मल्टिलिङ्गुअल क्लासहरुलाई कसरी शिक्षण गर्ने भन्दा मल्टिलिङ्गुअल भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। मातृभाषापछि सिकिने जुनसुकै भाषालाई पनि दोस्रो भाषा भनिन्छ। पहिलो भाषा वा मातृभाषा भन्दा बेग्लै भाषा शिक्षण गर्ने कार्यलाई दोस्रो भाषा शिक्षण भनिन्छ। पहिलो भाषा सिक्दा भनेको पहिलो भाषा भनेको फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेजको कुरा है। पहिलो भाषा सिक्दा जति सहज अनुभव हुन्छ त्यति नै सहजता दोस्रो भाषा सिकाइमा हुँदैन। यो स्वाभाविक कुरा हो। अर्थात् दोस्रो भाषा पहिलो भाषा सिकाइ भन्दा कठिन र जटिल हुन्छ। हामीले नेपाली भाषा पहिला सिक्यौं, अंग्रेजी सिक्दा हामीलाई जति गाह्रो भएको थियो त्यस्तै सेकेन्ड ल्याङ्ग्वेजको रूपमा नेपाली सिक्दा नि त्यस्तै गाह्रो हुन्छ। दोस्रो भाषाको रूपमा नेपाली सिक्ने विद्यार्थी हाम्रो कक्षामा धेरै पाइन सक्छन्। किन भन्दा हाम्रो देश बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो। संविधानले पनि 123 देखि 131 भाषा रहेको कुरा उल्लेख गरेको छ है। 123 सूचीकृत गरेको छ र भाषाविदहरूले 131 सम्म भाषा छन् भनेर भनेको छ। नेपालमा यति सानो देशमा यति धेरै भाषा खादिएर बसेको बिरलै पाइन्छ। कतिपय विद्यार्थीलाई विद्यालयमा पुगेपछि मात्र नेपाली भाषा सिक्ने अवसर मिलेको हुन्छ भने कतिपय विद्यार्थीले विद्यालय पूर्व नै नेपाली भाषालाई सिक्न थालिसकेका हुन्छन्। यी दुवै प्रकृतिका विद्यार्थीमा आफ्ना भाषिक समस्याहरू हुन्छन्। शिक्षकले त्यस्ता समस्याहरूको पहिचान गरी सुरुमा सुनाई बोलाइ सिपबाट जोड दिनुपर्छ अनि मात्र पढाइ लेखाइ अभ्यास सुरु गर्नुपर्छ। दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण गराउँदा निम्न अनुसार गर्न सकिन्छ। जस्तै कक्षामा पहिलो र दोस्रो भाषाका रूपमा विद्यार्थीको संख्या हेरी नेपाली मातृभाषा भएका विद्यार्थीलाई नेपाली भाषा पहिलो भाषाका रूपमा र नेपाली बाहेक अन्य मातृभाषा भएका विद्यार्थीलाई दोस्रो भाषाको रूपमा नेपाली भाषा सिकाउने क्रियाकलापमा जोड दिने है। मैले फेरि वाचन गरेँ तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। कक्षामा पहिलो र दोस्रो भाषाका रूपमा विद्यार्थीको संख्या पत्ता लगाउनु पर्यो। कति कुन भाषाका छन् भनेर हामीले के गर्नु पर्यो पहिला एकिन गर्नु पर्यो है। जहिले पनि के छ त भन्दा स्क्रिन आएन भन्नुभएको छ। 131 नै हो सर। खोलुवा भनेको के हो? खोलुवा भनेको त्यसको जस्टिफिकेसन। जस्टिफिकेसनलाई मैले खोलुवा भनेको हो। तपाईहरुले परीक्षामा खोलुवा लेख्नु पर्दैन। मैले यहाँ बुझ्नको लागि लेखेको है। स्क्रिन आएन भन्नुभएको छ। मैले त शेयर गरिरहेको छु। तपाईहरुकोमा केही समस्या भयो होला है। कक्षामा पहिलो र दोस्रो भाषाका रूपमा विद्यार्थीको संख्या हेरी नेपाली मातृभाषा भएको विद्यार्थीलाई नेपाली भाषा पहिलो भाषाका रूपमा र नेपाली बाहेक अन्य मातृभाषाका रूपमा विद्यार्थीलाई के गर्ने दोस्रो भाषाका रूपमा नेपाली भाषा सिकाउने क्रियाकलापमा जोड दिनु पर्दछ। 2 नम्बरमा विद्यार्थीलाई विद्यालय तथा उसको घरमा समेत नेपाली भाषामा बोलचाल गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। विद्यार्थीका भाषिक गल्ती कमी कमजोरीलाई औलाउँदै तत्क्षणमा के दिनुपर्छ पृष्ठपोषण अथवा सुधार गर्ने मौका फिडब्याक दिनुपर्छ। दोस्रो भाषा शिक्षण गराउँदा गर्न सकिने अन्य क्रियाकलापहरूलाई बुदागत रूपमा यस प्रकार प्रस्तुत गर्न सकिन्छ है। भाषिक अभिव्यक्तिमा उपयुक्त हुने वाक्य गठन सम्बन्धी क्रियाकलापमा सहभागी बनाई मौखिक अभ्यास गराउने। संवाद
मेरोमा चाहिँ बत्ती एकछिन गएर चाहिँ फ्लक्चुएसन भयो, म फेरि जोडिएको छु है। मलाई सुनिरहनु भएको होला। मेरोमा चाहिँ बत्ती गएर म फेरि पुनः डेटाबाट जोडिएको छु। मेरो आवाज सुन्नु होला, भिडियो नदेखिन सक्छ। सुनिएको छ भने सुनिएको छ भन्नुहोस् त प्लिज। मेरोमा बत्ती गयो। हामी के पढ्दैछौँ त भन्दा पहिलो र दोस्रो भाषा शिक्षणको रूपमा नेपाली भाषी कसरी गर्ने भनेर चाहिँ हामी पढिरहेका छौँ। प्लिज मेरो आवाज सुनिएको छ? ठिक छ, सुनिएको छ है। मेरोमा चाहिँ बत्ती गयो, मेरो भिडियो देखिँदैन होला, कृपया आवाज मात्रै सुन्नु होला। म भिडियो खोलिरहेको छैन है। सुनिएन भने सुनिएन भन्नु होला, स्क्रिन देखिएन भने देखिएन भन्नु होला। भाषिक अभिव्यक्तिमा उपयुक्त हुने वाक्य गठन क्रियाकलापमा सहभागी बनाई मौखिक अभ्यास गराउने हैन। मौखिक अभ्यास गराउनु पर्यो। संवाद, कुराकानी, घटना आदिको वर्णन जस्ता क्रियाकलापमा जोड दिने। कक्षाको भाषिक वातावरणलाई प्रभावकारी बनाउन शिक्षण सहायक सामग्रीको प्रयोग गर्ने। शब्द उच्चारण प्रक्रिया शुद्ध छ छैन सोको ख्याल गरी आवश्यक सुझाव दिने। तपाईँ भर्खर जोडिनु भएको छ भने हामी के पढ्दैछौँ त? बहुभाषिक अथवा मल्टिलिङ्गुअल कक्षामा नेपाली भाषा शिक्षण कसरी गराउने भनेको है यो। त्यसो भएर तपाईँ अहिले के बुझ्नु पर्यो त भन्दाखेरि जहिले पनि मल्टिलिङ्गुअल कक्षामा चाहिँ कसरी शिक्षण गर्न सकिन्छ भन्ने कुरा चाहिँ बहसको विषय हुने गर्छ। कतिपय नेपाली शब्दहरूलाई विद्यार्थीले मातृभाषामा अनुवाद गरिदिने है। मातृभाषामा अनुवाद गरिदिनको लागि सबै शिक्षकले नथाहा पाउन सक्छ। नेवारी बच्चालाई चाहिँ पानी भन्दा बुझेन भने ल भनिदिन पर्यो उसलाई है। धारो बुझेन भने हिटी भनिदिन पर्यो उसलाई शिक्षकले जान्यो भने। यदि जानेन भने के गर्नुपर्छ त्यस्तो बेला? कक्षामा चाहिँ दुईटै भाषा बुझ्ने अलि स्मार्ट विद्यार्थी छन् भने तिनीहरूलाई प्रयोग गर्न सकिन्छ। नेपालीमा शिक्षकले भन्ने, उसको मातृभाषामा के गर्ने? अलिकति चलाक खालको, अलिक टाठो खालको स्मार्ट विद्यार्थीलाई पनि के गर्ने? स्टुडेन्टलाई पनि टिचिङ प्रोसेसमा लगाउन सकिन्छ हैन। नेपाली भाषालाई पढी लाग्ने खालका सन्दर्भ सामग्रीहरूको के गर्ने? प्रयोग गर्ने। हाम्रोमा सबभन्दा गए गुज्रिएको भनेको नेपाली किताब पढ्नु नलाउँदाखेरि हाम्रो पढाइ बिग्रिरहेको छ। धेरै राम्रा कविता, धेरै राम्रा गजल, धेरै राम्रा बाल गीतहरू हामीसँग छन्, तर हाम्रो स्तरीय नेपाली पाठ्यपुस्तक नहुँदाखेरि के भएको छ? हाम्रो भाषाप्रति चाहिँ पढ्नेहरूको चाहिँ अरुचि बढ्दै गएको छ। मान्छेहरूको चाहिँ जाँगर चलेको छैन। त्यो हाम्रो तितो यथार्थ हो। तोकिएको पाठ्य सामग्रीलाई बारम्बार सस्वर वाचन गर्न लगाउने। त्यसपछि गएर स्थानीय शैक्षिक सामग्रीलाई जोड दिने। जुन भाषाको शिक्षण गर्ने हो त्यही सामग्री देख्यो भने विद्यार्थीहरूले चाँडै सिक्छ। नेवारी समुदायमा हो भने शैक्षिक सामग्रीको रूपमा के गर्न सकिन्छ? हाकुपटासी, आँखी झालहरूलाई चाहिँ गर्न सकिन्छ है। क्वेसन देखिएन भन्नुभएको छ। तत्क्षण भनेको तुरुन्तै भनेको, राइट नाउ भनेको। तत्क्षण भनेको तुरुन्तै भनेको है, त्यस्तो भन्छ। क्वेसन देखिएन भन्नुभएको छ। मैले क्वेसन फेरि देखाइदिन्छु, प्लिज एकचोटि हेर्नुहोस् त। तपाईँहरूले शिक्षण गर्ने वा गराउने कक्षा कोठामा विविध मातृभाषी विद्यार्थी छन् भने त्यस्तो कक्षामा नेपाली भाषा कसरी शिक्षण गराउनुहुन्छ, अथवा दोस्रो भाषाको रूपमा नेपाली भाषा कसरी शिक्षण गराउनुहुन्छ भनेर भनेको। दोस्रो भाषाको रूपमा है। कक्षामा के भयो त? फर्स्ट ल्याङ्ग्वेज चाहिँ अर्कै छ। सपोज नेवार, तामाङ, गुरुङ छ। दोस्रो भाषाको रूपमा सिकाउँदाखेरि के गर्नुहुन्छ भनेको यो महत्त्वपूर्ण प्रश्न है तपाईहरुलाई। यो महत्त्वपूर्ण प्रश्न नेपालीको लागि मात्रै हैन, अंग्रेजी विषयको लागि पनि उत्तिकै महत्त्वपूर्ण हो हैन। What kind of challenges you will face while teaching multilingual classes भनेर भन्न सक्छ त्यहाँ पनि। यो दुईटै अंग्रेजीमा पनि नेपालीमा पनि यो के छ? महत्त्वपूर्ण छ। तपाईहरुले त्यो गर्न पर्यो है। कसैलाई अंग्रेजी सजिलो लाग्छ, कसैलाई अंग्रेजी गाह्रो पनि लाग्न सक्छ। धेरैलाई अंग्रेजी गाह्रै लाग्छ जस्तो लाग्छ है। त्यसो भएर अंग्रेजी हामीहरुलाई गाह्रै लाग्छ तैपनि अभ्यास गर्ने। नेभर गिभ अप। हामी हरेस खाने हैन। अन्तिम समयसम्म पनि हामी के गर्ने हो? भिड्ने हो। हाम्रो श्रम परेको छ यहाँ। अन्तिम समयसम्म पनि हामी के गर्ने हो? संघर्ष गर्ने। जस्तै जटिल परिस्थितिमा नि हामी पछाडी फर्किनु हुँदैन। तपाईलाई पढाउँदा पढाउँदै बत्ती गयो, म के गरे? मोबाइलबाट डेटा चलाएँ, मोबाइल बालेँ, पढाउन सुरु गरिहालेँ। बत्ती गयो भनेर रोकिनेवाला छैनौँ। हामी रोकिदैनौँ। हामी अगाडि बढ्छौँ। हामीसँग धेरै विकल्पहरू छन्।
यसरी निष्कर्षमा के भन्न सकिन्छ भने उपयुक्त शिक्षण विधिका अतिरिक्त विद्यार्थीहरूको रुचि क्षमतालाई ध्यानमा राखेर चाख लाग्दा घटना आदिको वर्णन मौखिक रूपमा वर्णन गर्ने, नेपाली भाषामा कुराकानी गर्ने वातावरण मिलाउने र विशेष गरी माध्यमबाट पनि प्राथमिक तहमा नेपाली भाषामा दोस्रो भाषाको रूपमा चाहिँ शिक्षण गराउन सकिन्छ। दोस्रो भाषाको रूपमा शिक्षण भइरहेकै छ, अझ हामी तालिम प्राप्त पेडागोजी बुझेको टिचर गएर अझै राम्रोसँग पढाउनु पर्ने हुन्छ। अर्को छ कार्यमूलक व्याकरण भनेको के हो? बिहान पनि सोध्दै हुनुहुन्थ्यो, सर यो कार्यमूलक व्याकरण बुझिएन भन्नुभएको थियो, मैले फेरि यसलाई दोहोऱ्याउन चाहेको छु। बिहान पनि सोध्नु भएको थियो कार्यमूलक व्याकरण भनेको के हो, वाट इज फङ्सनल ग्रामर भनेको है अङ्ग्रेजीको सन्दर्भमा है। सर अलिक माथि देखाइदिनु भन्नुभएको छ, म फेरि एकचोटि माथि देखाइदिन्छु। अर्को महत्त्वपूर्ण प्रश्न, यो बुँदाहरू तपाईँले स्क्रिनसट गर्नुभयो पनि हुन्छ। यो बुँदाहरू तपाईँले नछुटाइकन लेख्नुपर्छ है। 10 नम्बरको प्रश्नमा 6वटा भन्दा माथि बुँदा लेख्नुहोस् है सकेसम्म। समयले भ्याउँछ भने 8वटा 9वटै लेखिदिए पनि हुन्छ। समयले भ्याएन भने एटलिस्ट चाहिँ 6वटा बुँदा चाहिँ तपाईँले लेख्नु पर्छ है। कम्तीमा 6वटा बुँदा लेख्नुपर्छ। कम्तीमा एउटा प्रश्नमा 72 वाक्य लेख्नुपर्छ। कम्तीमा 250 शब्द लेख्नुपर्छ। 18 मिनेटको औसत रेसियो त्यो हो। कलम दौडाउन सक्नेले 400 शब्द लेखे पनि केही पनि फरक पर्दैन। कलम नदौडाउनेले पनि कम्तीमा 250 शब्द हैन 72 वाक्य जति लेख्नु पर्यो। 18 मिनेटमा 72 वाक्य भनेको 1 मिनेटमा 4वटा लामो लामो वाक्य लेख्न सक्नु पर्यो है। अब तपाईहरुको समय भनेको के हो? व्यवस्थापनको समय हो। व्यवस्थापन भनेको तपाईको समय व्यवस्थापन, एउटा तपाईको ज्ञान व्यवस्थापनको चरणमा छौं है हामी। परीक्षा अब नजिकै छ। अब यस्तो सोच्नुस् कि परीक्षा भोलि छ भन्ने सोचेर काम गर्नु पर्यो। परीक्षा 13 गते छ, 9 गते छ, 11 गते हैन, परीक्षा भोलि छ भनेर तयार गर्नु पर्यो। जहिले पनि जान्दिने मान्छेले त्यो गर्न पर्यो है। अनि त्यसपछि गएर चाहिँ 200 भन्दा माथि गरेर होला त भन्नुभएको छ हैन। 250 देखि 260 शब्द सजिलै लेख्न सकिन्छ 18 मिनेटमा। त्यो भन्दा बढी त तपाईहरुले जति सक्नुहुन्छ लेख्नुस्। भाषा शुद्ध बनाउनुस्, राम्रो बनाउनुस्। सबैको राम्रो हुँदैन, तर बुझिने जाँच्ने मान्छेले बुझिने चाहिँ लेख्नुस्। सबैको चिल्च्याट्ट परेको भाषा हुँदैन। 100 कडा 10 जतिको हुन्छ। 100 जनामा चाहिँ 10 जना जतिको मात्रै हुन्छ एकदमै राम्रो ह्यान्ड राइटिङ। तर ह्यान्ड राइटिङ नराम्रो भयो भने कम्ती भनेको कुरा बुझिनु पर्यो है। नेपालीमा सकेसम्म अलिकति शुद्धीलाई नि ध्यान दिन पर्यो है। नेपालीमा चाहिँ 5 मार्क सोध्छ भन्नुभएको छ। 5 मार्क होइन होला, 15 मार्कको सोध्ने होला। नेपालीको 5 होइन नि, 10 5 गरेर के हो जहिले पनि। सर कपीको दुवैतर्फ लेख्ने भन्नुभएको छ। कपीको दुवैतर्फ लेख्ने, तर कपीमा लाइन नतान्ने है। कपीमा लाइन नतान्ने, अनावश्यक कुरा नलेख्ने। चिठीहरू लेख्न पर्यो भने के हो, चिठी लेख्न पर्यो भने आफ्नो नाम नलेख्ने। पाउने पठाउनेको नाम पनि नलेख्ने। पठाउने क ख ग, पाउने क ख ग गर्न पर्यो। नेपालीको के हो त, भाषाको 4 शिक्षण भनिदिनु न सर भन्नुभएको छ। पढाइ लेखाइ सुनाइ बोलाइ हो, त्यो धेरै पटक दोहोऱ्याएको छु, म फेरि दोहोऱ्याउँला त्यसलाई सरिताजी। त्यसो भएर के गर्नु पर्यो त भन्दाखेरि हामी जहिले पनि सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्यो। कार्यमूलक व्याकरण भनेको के हो? अंग्रेजीको साथीहरूलाई छ व्हाट इज फंक्शनल ग्रामर है। डिफाइन फंक्शनल ग्रामर भनेको कार्यमूलक व्याकरण सिकाउन प्राथमिक तहको कक्षालाई तपाई के कस्ता क्रियाकलाप अपनाउनुहुन्छ। कुनै 3 वटा क्रियाकलाप मात्रै लेख्ने हो, धेरैवटा लेख्ने होइन। त्यसो भएर अहिले यो कार्यमूलक व्याकरण के आएको छ त, सबभन्दा चर्चामा छ अहिले। प्राथमिक तहदेखि निम्न माध्यमिकदेखि के हो त भन्दाखेरि जहिले पनि यो पेन चाहिँ तपाईले नीलो र कालो प्रयोग गर्न पाइन्छ, तर कालो गर्दा राम्रो। कालो पेन गर्दा राम्रो। हाम्रो अफिसियल कलर भनेको नीलो र कालो हो, तर कालो गर्नुभयो भने राम्रो है। भाषिक कार्य सँगसँगै व्याकरणको अभ्यास गर्नु कार्यमूलक व्याकरण हो। पाठका उदाहरणका आधारमा पाठकै माध्यमबाट शुद्ध व्याकरण अभ्यासमा अभ्यस्त गराउने लैजाने प्रक्रियालाई के भनिन्छ? कार्यमूलक व्याकरण भनिन्छ। प्राथमिक तहमा बोलाइ र लेखाइका क्रियाकलाप मार्फत कार्यमूलक व्याकरण मूल्याङ्कन गरिनु पर्दछ। प्राथमिक तहमा व्याकरणको सैद्धान्तिक पक्ष सिकाउनु बालुमय वैज्ञानिकका दृष्टिले कठिन तथा हानिकारक हुने भाषिक सिप सिकाउँदा प्रयोगमा आउने भाषिक सन्दर्भ अथवा प्रसङ्ग अनुसार
शुद्ध प्रयोगमा जोड दिँदै व्यवहारमा शुद्ध भाषिक प्रयोगमा जोड दिने सन्दर्भमा कार्यमूलक व्याकरण आएको। यसभन्दा अगाडि हामीले के गर्यौं त भन्दा जहिले पनि व्याकरणलाई छुट्टै नियमको रूपमा पढायौं र साहित्यिक पाठलाई अर्कै छुट्टै गरेर व्याकरण र पाठलाई चाहिँ सम्बन्ध विच्छेद डिभोर्स गरेर पढायौं। वास्तवमा त्यो पद्धति राम्रो थिएन। त्यसो भएर चाहिँ अब के आयो त फंक्शनल ग्रामर आयो अथवा कार्यमूलक व्याकरण आयो। कार्यमूलक व्याकरण भन्ने बित्तिकै जहिले पनि के हो त भन्दा पाठ भित्रैबाट भनेको। विभक्ति भनेको के हो भन्नुभएछ? विभक्ति भनेको शब्दको पछाडि जोडिन आउने है भाषिक एकाइलाई विभक्ति भनिन्छ। जस्तै राम, रामले भन्यो भने राममा जोडिन आएको लेलाई विभक्ति भनिन्छ है। पिक्चर बनाउँदाखेरि तपाईले चाहिँ गणितको पिक्चर बनाउँदा पेन्सिल प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म सिसा कलम पनि लिएर जानुस्। घडी डिजिटल घडी लानु पाउनु होइन, नर्मल खालको घडी लैजानुस्, डिजिटल घडी राख्न दिँदैन। त्यसो भएर के गर्ने, समय व्यवस्थापनको लागि घडी, पुरानो खालको घडी, नयाँ डिजिटल घडी अहिले लान पाइँदैन। यस सन्दर्भमा व्याकरणको जुन धारणा वा नियम सिकाउनु छ त्यससँग सम्बन्धित विभिन्न उदाहरणका आधारमा विद्यार्थीलाई नियम खोज्न, पत्ता लगाउन, बनाउन प्रोत्साहन गर्ने। पहिलो क्रियाकलाप के गर्ने, तपाईले कक्षामा नाम शिक्षण पढाउने हो भने नाम भनेको के हो, नामको परिचय दिनुहोस्। पढाउनु पर्यो भने कुनै पाठ भित्रबाट विद्यार्थीले के गर्न लगाउने, नाम खोज्न लगाउने है। भाषाको शुद्ध प्रयोग सिकाउने। यस तरिकाबाट प्रयोगमा आधारमा व्याकरणात्मक धारणा दिइन्छ। यसमा सिद्धान्तलाई अगाडि नराखी के गरिन्छ त भन्दा व्यवहारको माध्यमबाट भाषाको प्रयोगमा जोड दिइन्छ। शुद्ध र जहिले पनि स्पष्ट भाषाको प्रयोगमा विद्यार्थीलाई सचेत गराइन्छ र सोही प्रकृतिको अभ्यास गराइन्छ। यसले भाषालाई त्रुटिरहित बनाउँछ। र अर्को क्रियाकलाप भनेको के हो त, भाषाका पाठ्यपुस्तकद्वारा व्याकरण सिकाउने। व्याकरणको नियम र धारणाको अभ्यास पाठ्यपुस्तकमा दिइने पाठहरूकै माध्यमबाट गराइन्छ। यसले व्याकरणका लागि छुट्टै पाठ्यपुस्तकको आवश्यकता विस्थापित गर्दछ। व्याकरणका खास नियमसँग सम्बन्धित पाठहरू तयार गरी उक्त नियमको खोजी गर्न र सोही प्रकृतिको अभ्यास गर्न जोड दिन्छ। उदाहरणका लागि नाम, सर्वनाम वा विशेषणको अवधारणा शिक्षण गर्दा पाठ्यपुस्तकको कुनै एउटा अनुच्छेद हेर्न लगाउने र त्यसमा भएका नाम, सर्वनाम, विशेषण शब्द खोज्न लगाउने। तपाईले विद्यार्थीलाई छिमेकी कथा पढाउँदै हुनुहुन्छ भने छिमेकी कथाभित्रैबाट नाम, सर्वनाम, विशेषणहरू पाठभित्रैबाट खोज्न लगाउने पद्धतिलाई के भनिँदो रहेछ, जहिले पनि फंक्शनल ग्रामर अथवा कार्यमूलक व्याकरण भनेर भन्दो रहेछ। यसरी निष्कर्षमा के भन्न सकिन्छ भने प्राथमिक तहको पाठ्यक्रमले विषयवस्तुको क्षेत्र र क्रममा कार्यमूलक व्याकरण सम्बन्धी पद संगति र क्रियाका काल गरी दुईवटा क्षेत्र निर्दिष्ट गरेको छ। माथिका क्रियाकलापबाट पाठकै माध्यमबाट व्यावहारिक रूपमा शुद्ध व्याकरणको प्रयोगमा अभ्यास गराउने कार्यका लागि त्यसलाई कार्यमूलक व्याकरण गराइन्छ भनेर भन्न पर्यो। अहिले प्राथमिक तहमा होस्, माध्यमिक तहमा होस्, निमावि तहमा होस्, के भएको छ, जहिले पनि त्यसो गर्यौं है। एउटा प्रश्नको उत्तर कुनै पेजको आधारमा सकियो भने अर्को प्रश्नको उत्तर त्यही पेज सुरु गर्ने कि अर्को पेजबाट सुरु गर्ने भन्दाखेरि तपाईको चाहिँ ठाउँ छ भने जहिले पनि के हो त भन्दाखेरि अर्को पेजबाट तपाईहरुले सुरु गर्दा राम्रो हुन्छ। त्यही पेजमा कुचुक्क नलेख्ने। तपाईको लेख्दा लेख्दै आधी पेज अर्को छोडियो भने के गर्ने, आधी पेज छोडियो भने त्यसलाई छोडिदिने र अर्को पेजबाट सुरु गर्नुपर्छ है। मैले फेरि देखाएको छु प्रश्न, तपाईले एकचोटी पढ्नुस् अथवा स्क्रिनशट गर्न सक्नुहुन्छ है। कार्यमूलक व्याकरण भनेको के हो? कार्यमूलक व्याकरण सिकाउन प्राथमिक तहमा कक्षामा तपाई के कस्ता क्रियाकलाप अपनाउनुहुन्छ भन्दाखेरि कुनै तीनवटा क्रियाकलाप चाहिँ हामीले गरिदियौं है। यसरी तपाईहरुले के गर्न पर्यो त, तीनटा क्रियाकलाप के भनिएको थियो? उदाहरणको माध्यमबाट सिकाउने, भाषाको शुद्ध प्रयोग सिकाउने र 3 नम्बरमा हामीले के भनेका थियौं, भाषाका पाठ्यपुस्तकद्वारा व्याकरण सिकाउने भनेर भनेका थियौं है। यो बुझ्नुस्। अंग्रेजीमा पनि व्हाट इज द इम्पोर्टेन्स अफ फंक्शनल ग्रामर इन टिचिङ इंग्लिश भनेर आउन सक्छ। दुईटै काम लाग्छ है। यो फंक्शनल ग्रामरको प्राइमरी लेभलको टिचिङमा कतिको काम लाग्छ भनेर यता पनि आउँछ, उतापट्टि पनि आउँछ। उता फंक्शनल ग्रामर भन्छ होला, यता कार्यमूलक व्याकरण भन्छ। भाषा मात्रै फरक हो, पद्धति र क्रियाकलाप
एउटै हो है। त्यसरी लेख्नु पर्यो। त्यसो भएर जहिले पनि अब परीक्षामा जाँदाखेरि प्रवेश पत्र लान नबिर्सने है। प्रवेश पत्र लान नबिर्सने र विशेष गरी के हो त जहिले पनि समयभन्दा आधी घण्टा अगाडि नै के गर्ने हलमा प्रवेश गर्ने, हतार गरेर दौडिँदै दौडिँदै जाने हैन। इङ्ग्लिस बुझ्नै गाह्रो भयो भन्नुभएको छ। इङ्ग्लिस बुझ्नै गाह्रो छ सरस्वतीजी। म पनि 10 कक्षामा अङ्ग्रेजी फेल भएको हुँ। अहिले मलाई अङ्ग्रेजी अलिअलि आउँछ। अङ्ग्रेजीका आर्टिकलहरू अलिअलि लेख्न सक्नेसम्म भएको छु। म आफू पनि 10 कक्षामा अङ्ग्रेजी फेल भएँ, तर पछि दुःखले अङ्ग्रेजी सिक्यो। अहिले मैले 8-10 वटा आर्टिकल मेरो काठमाडौँ पोस्टमा छापिसकेको छ। त्यसो भएर नजान्दै नजान्ने होइन, तर मेहनत गर्नुपर्छ है। एउटा प्रश्नको उत्तर दोस्रो पेजमा फेरि प्रश्न जनाउनु पर्छ कि नाइ भन्नुभयो। प्रश्न जनाउनु पर्दैन, प्रश्न जनाउनु पर्दैन। सुरुमा जनाउने जहिले पनि के हो त भन्दाखेरि खोलुवाको अर्थ के हो भनेको, खोलुवा भनेको त्यसको जस्टिफिकेसन भनेको हो। तपाईले उत्तरमा खोलुवा लेख्नु पर्दैन है। मैले यहाँ बुझ्नको लागि खोलुवा भन्ने शब्द प्रयोग गरेको हो। सर पढाइका तत्त्वहरूको बारेमा बताइदिनुहोस् भन्नुभएको छ है। पढाइका तत्त्व भनेको के हो? ससुर पठन लगायतका कुराहरू हुन्। सर नेपाली भाषा शिक्षणको प्रयोग गरिने विधिहरू त अस्ति मैले तपाईलाई भनिसकेको छु। आनि 6 पको फर्मुला हो। आगमन विधि, निगमन विधि, प्रत्यक्ष विधि, पाठ्यपुस्तक विधि, परियोजना विधि, प्रश्नोत्तर विधि लगायतका 8 वटा जति विधि लेख्ने तपाईले। हुन त 17-18 वटा विधि हुन्छन्, सबै लेख्न भ्याइदैन। नेपाली भाषा शिक्षणमा प्रयोग गर्ने मूल्याङ्कन, नेपाली भाषामा प्रयोग गर्ने मूल्याङ्कन भनेको एउटा आन्तरिक मूल्याङ्कन हो, एउटा बाह्य मूल्याङ्कन हो। त्यसलाई तपाईले उत्पादनमूलक मूल्याङ्कन र उपचारात्मक मूल्याङ्कन पनि भन्न सक्नुहुन्छ। ध्वनि सचेतीकरण भनेको के हो भन्दाखेरि ध्वनि उच्चारण गर्दाखेरि सचेत भएर गरिने है। त्यसो भएर तपाईले चाहिँ म अर्को विषयवस्तुमा जान्छु। तपाईहरुको प्रश्नहरू मैले नेपाली भाषा शिक्षणको परिचय दिई प्राथमिक तहमा नेपाली भाषा शिक्षणका आवश्यकताहरू प्रश्न गर्नुहोस्। प्राथमिक तहमा नेपाली भाषा किन पढाउने है? भाषा विचार विनिमयको माध्यम हो। भाषाकै माध्यमबाट मानिसले आफ्ना विचारहरू अरू सक्षम पुर्याउने र अरूबाट ग्रहण गर्ने कार्य गर्दछन्। भाषाको शिक्षण नै भाषा शिक्षण हो। भाषाको शिक्षण अन्तर्गत भाषिक सिपहरू पर्दछन्। भाषिक सिप अन्तर्गत सुनाई, बोलाइ, पढाइ, लेखाइ पर्दछन्। यिनै भाषाका सिपहरू शिक्षण गर्नु नै भाषिक सिप शिक्षण हो। सिकारुको सुनाई, बोलाइ, पढाइ र लेखाइका भाषिक व्यवहारलाई अपेक्षा अनुकूल बनाउन भाषा शिक्षण गरिन्छ। भाषा शिक्षण विषयवस्तुको शिक्षण होइन, यो भाषिक सिपको शिक्षणसँग सम्बन्धित छ। भाषा शिक्षणमा विषयवस्तुको माध्यमका रूपमा मात्र रहन्छ। विषयवस्तुका माध्यमबाट सुनाई, बोलाइ, पढाइ, लेखाइ सम्बन्धित क्रियाकलापलाई जोड दिने भएको हुनाले के छ? भाषा शिक्षण गर्नु पर्दछ। भाषा शिक्षणले बोध र अभिव्यक्तिगत क्षमतालाई जोड दिने काम गर्दछ। बोध र अभिव्यक्ति क्षमतालाई चाहिँ अपेक्षा अनुकूल बनाउन भाषा शिक्षण गरिन्छ। बोध सुनाई पठाइसँग सम्बन्धित छ भने अभिव्यक्ति बोलाइ र लेखाइसँग सम्बन्धित छ। सुनाई, बोलाइ, पढाइ, लेखाइका माध्यमबाट बोध अभिव्यक्तिगत पक्षमा विद्यार्थीहरूलाई सक्षम बनाउँदै नेपाली भाषामा भाषिक व्यवहार प्रभावकारी बनाउन भाषा शिक्षणको आवश्यकता परेको हो। प्राथमिक तहमा नेपाली भाषाको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको वर्तमान संविधानमा नि के भनिएको छ? सरकारी कामकाजको भाषा नेपाली नै भएको छ। त्यसैले चाहिँ के गरिएको छ? प्राथमिक तहदेखि नै नेपालीलाई के गरिएको छ? राखिएको छ है। नेपाली प्राथमिक तहमा चाहिँ विशेष गरी आवश्यकतालाई चाहिँ यस प्रकार उल्लेख गर्न सकिन्छ। बुँदा बुँदामा एक आपसमा विचार विनिमय गर्न, सुन्ने, बोल्ने, पढ्ने, लेख्ने कार्यमा दक्ष बनाउन, आफ्ना मनमा लागेका भावना विचारलाई निर्धक्कसँग प्रस्तुत गर्न, भाषालाई प्रयोजनपरक रूपमा प्रयोग गर्न, व्यक्तिको चौतर्फी विकास गर्न, विषयवस्तुमा दक्ष बनाउन, बोध अभिव्यक्ति पक्षलाई सक्षम बनाउन, विभिन्न मातृभाषाहरूको बीच सम्पर्क भाषाको काम गर्न, व्यक्तिको मौलिक सृजनात्मक क्षमतालाई उजागर गर्न प्राथमिक तहमा के छ त? नेपाली भाषा शिक्षण गर्नु आवश्यक छ। यसरी भाषा शिक्षणले भाषिक सिपहरूको शिक्षणलाई बुझाउँछ। कुनै पनि शब्दको ध्वनि सचेतता, उच्चारण, वर्ण वा शब्दको लेखन, पठन प्रवाह, शब्द भण्डार बोधको शिक्षण के हो?
भाषा शिक्षण हो। नेपाली भाषामा भएका भाषिक विशेषताहरूप्रति सचेत बनाउँदै नेपाली भाषामा भएका विभिन्न विषयवस्तुलाई माध्यम बनाएर सुन्ने, बोल्ने, पढ्ने, लेख्ने पक्षमा सक्षम बनाउनका लागि भाषा शिक्षण आवश्यक रहेको छ। माथिल्ला तहका विषयवस्तुको सिकाइमा प्राथमिक तहको भाषा शिक्षणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। खास गरी प्राथमिक तहको कक्षा 1 देखि 3 सम्म पढ्नका लागि भाषा सिक्नकै लागि जोड दिन्छ, तर माथिल्ला कक्षाहरूका लागि के गरिन्छ, पढाइमा जोड दिन्छ। त्यसैले प्राथमिक तहमा भाषा शिक्षणको महत्त्वपूर्ण भूमिका छ भनेर हामीले भन्न पर्यो। मैले प्रश्न फेरि देखाइदिन्छु, तपाईँहरूले फेरि हेर्नुहोस् त। यसले के भन्यो त, नेपाली भाषा शिक्षणको परिचय दिई प्राथमिक तहमा नेपाली भाषा शिक्षणको आवश्यकता किन परेको, किन पढाउने नेपाली विषय प्राथमिक तहमा भनेको है यसले जहिले पनि। पठन प्रवाह भनेको चाहिँ पठनको गति हो है। पठन प्रवाह भनेको पठनको गति। निष्कर्ष अलि लामो भएको छ, तपाईँले यति लामो लेख्ने होइन। मैले यहाँ कम्प्युटरमा टाइप गर्दाखेरि लामो देखिएको हो। पठन प्रवाह भनेको के हो त भन्दाखेरि जति द्रुत गतिमा तपाईँले पढ्न सक्नुहुन्छ त्यति नै बोध क्षमता पनि विकास हुन्छ भनेर तर म कहिल्यै पनि हरेस खानेवाला छैन। नेभर गिभ अप। किन भन्दा म डेटाबाट चलिरहेको थिएँ, डेटा पनि सिद्धिएछ। पसलमा गएर डेटा रिचार्ज गरेर पनि म तपाईँहरूमा जोडिरहेको छु, जोडिन्छु। फेरि सिद्धियो भने फेरि पनि जोडिन्छु। किन भन्दा आफ्नो कमिटमेन्टमा तलमाथि हुन हुँदैन। त्यसो भएर हामी के गर्दैछौँ त, विभिन्न शीर्षक उपशीर्षकका छलफल गर्दै गर्दै नेपाली भाषा शिक्षणको परिचय दिई प्राथमिक तहमा नेपाली भाषाको शिक्षणको आवश्यकता किन परेको हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र केही निष्कर्षहरू पनि हामीले निकालिसक्यौँ। यो तपाईँहरूलाई स्क्रिनसट गर्नको लागि मैले के गरेको थिएँ, देखाएको थिएँ, तपाईँहरूले गर्नुभयो होला। अब हामी अर्को अघिबाट तपाईँहरूले भनिरहनु भएको साथीहरू कोही चाहिँ म फेरि जोडिएको कुरा खबर गरिदिनु होला। अघिबाट भन्नुभएको छ सर भाषिक सिपको बारेमा फेरि भनिदिनु भन्नुभएको छ। हामी यो प्रश्न गरिसकेपछि तपाईँहरूका केही प्रश्नहरू होइन, परीक्षासँग सम्बन्धित केही तपाईँका प्रश्नहरू, तपाईँका चाहिँ च्याटहरूलाई हामी सम्बोधन गर्नेछौँ। भाषिक सिप के हुन्? प्राथमिकतामा कुनै एक भाषिक सिपको शिक्षण गर्दा गरिने क्रियाकलापहरू उल्लेख गर्नुहोस् भनेको छ। अघिबाट भन्नुभएको छ, मैले फेरि भने भाषिक सिपहरूको शिक्षण नै भाषा शिक्षण हो है। भाषिक सिप अन्तर्गत सुनाई, बोलाइ, पढाइ र लेखाइहरू पर्दछन्। अरूद्वारा व्यक्त गरिएको विचारलाई कानले सुन्ने वा काम गर्नु नै के हो त, सुनाइ हो। सुनाइ भाषाको आधारभूत र आदनात्मक के हो त, सिप हो। कक्षाका सिकाइ क्रियाकलापहरू सुनाइबाट नै के हुन्छन्, सुरु हुन्छन्। सुनाइ भनेको कुनै कुरा सुन्ने मात्र होइन, सुनेको कुरालाई स्पष्टसँग बुझ्ने वा ग्रहण गर्ने क्षमता पनि हो। बोध क्षमताको विकास गर्न के हुन्छ त, ध्वनिहरूको पहिचान गर्न, श्रुति विभेदीकरण गर्न, सुनेका आधारमा आफ्ना कुरा व्यक्त गर्न, विषयवस्तुको बोध गर्न, शब्द भण्डारको विकास गर्न सुनाइ सिपको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सुनाइ जस्तै बोलाइलाई पनि भाषाको आधारभूत र प्रदानात्मक सिप भनिन्छ। आफूले जानेका वा मनमा लागेका कुराहरूलाई मौखिक रूपमा व्यक्त गर्नु बोलाइ हो। आफ्ना मनमा लागेका भावनाहरूलाई प्रकट गर्ने आधारभूत माध्यम नै बोलाइ हो। बोलाइ प्रदानात्मक सिप अन्तर्गत पर्दछ। अरूबाट सुनेका वा पढेका कुरालाई व्यक्त गर्ने माध्यम नै के हो, बोलाइ हो।
आफ्ना कुरा अरू समक्ष राख्न स्तरीय भाषिक रूपको प्रयोग गर्नु, उच्चारणको लागि स्तरीय बनाउनु, शिष्ट, स्तरीय र स्पष्ट अभिव्यक्तिको क्षमता विकास गर्न, कुराकानी छलफल आदिमा आफ्ना कुरा निर्धक्क राख्न आदि विषयमा के गरिन्छ, बोलाइ शिक्षणको आवश्यकता पर्दछ। लिपिबद्ध सामग्रीलाई आँखा र मस्तिष्कका माध्यमबाट अर्थ ग्रहण गर्दै बोध गर्नु नै के हो, पढाइ हो। बोधका लागि सुनाइ र पढाइको आवश्यकता पर्दछ। सुनाइ बोधको सरल प्रक्रिया हो, पढाइ बोधको जटिल प्रक्रिया हो। लिपिबद्ध गरिएका सामग्रीलाई पढ्न सक्नु नै के हो, पढाइ हो। यति, गति, हावभाव मिलाएर पढ्न, शुद्ध पढ्ने बानीको विकास गर्न जहिले पनि के गरिन्छ त, शुद्ध मिलाएर पढ्ने बानीको विकास गर्न पढाइ शिक्षण आवश्यक पर्दछ। सुनेका, पढेका, देखेका विषयवस्तुलाई सिलसिला मिलाएर लिपिबद्ध रूपमा प्रस्तुत गर्नु लेखाइ हो। अभिव्यक्ति गर्ने आधारभूत सिपका रूपमा बोलाइलाई लिइन्छ भने विशिष्ट सिपका रूपमा लेखाइलाई लिइन्छ। आफूलाई लागेका कुरा लिपिबद्ध रूपमा व्यक्त गर्ने, लिपिबद्ध भनेको लेख्ने नै भनेको हो, गर्न र लिखित रूपमा विचार विनिमय गर्नका लागि लेखाइ सिप महत्त्वपूर्ण मानिन्छ। भनेपछि आफूलाई लागेका विचार विनिमय गर्ने, विनिमय भनेको साटासाट गर्ने, विनिमय भनेको जहिले पनि के गर्ने, साट्नको लागि के गरिन्छ त भन्दा लेखाइ सिपको महत्त्वपूर्ण भूमिका रहने गर्छ। प्राथमिक तहमा सुनाइ सिप शिक्षणका लागि देहाय अनुसारका क्रियाकलाप गर्न सकिन्छ। प्राथमिक तहमा सुनाइ सिप कसरी गर्ने भन्दा यस प्रकार गर्ने। जस्तै ध्वनि पहिचान, सुनाइ सिपको लागि चाहिँ पहिलो काम के गर्ने, ध्वनि पहिचान गर्न लगाउने। सुनाइ सिप शिक्षणका क्रममा शब्दमा रहेको ध्वनिको पहिचान गर्न लगाउने र यो क्रियाकलाप गराउन लगाउनु पर्ने हुन्छ। यसका लागि शब्दका सुरुमा ध्वनि पहिचान, शब्दका माध्यमबाट ध्वनि पहिचान, शब्दका अन्तमा ध्वनि पहिचान लगायतका क्रियाकलापहरू गर्न सकिन्छ। शब्दको सुरुमा कस्तो ध्वनि छ, शब्दको बिचमा कस्तो ध्वनि छ, शब्दको अन्त्यमा कस्तो ध्वनि छ, त्यसलाई चाहिँ पहिचान गर्न लगाउने। अर्को भनेको वर्ण विभेदीकरण, हैन, समान किसिमका ध्वनि भएका वर्णहरू सुनाएर तिनीहरूलाई बीचको भिन्नता पहिचान गराउने अभ्यासलाई के भनिन्छ त, ध्वनि विभेदीकरण भनिन्छ। जस्तै उस्तै सुनिने तर अर्थभेदक वर्ण र शब्दहरूको सूची बनाएर उच्चारणको अभ्यास गराउनु पर्ने हुन्छ। जस्तै ट ट उस्तै उस्तै सुनिन्छ, विद्यार्थीहरूलाई छुट्याउन लगाउने। त भन्दा उनीहरूले ट भनिदिन सक्छन्, ट भन्यो भने त भनिदिन सक्छन्, त्यो छुट्याउने। अर्को ब र भमा पनि समस्या हुन सक्छ, छ र छमा पनि समस्या हुन सक्छ। अर्को स्वर वर्णको ए र व्यञ्जन वर्णको य छुट्याउन गाह्रो हुन सक्छ। कोष भन्दा पनि विद्यार्थीहरूले अलमल पर्न सक्छ। त्यसो भएर के गर्ने, वर्ण विभेदीकरणमा पनि ध्यान दिन पर्यो। अर्को श्रुतिबोध, श्रुतिबोध भनेको सुनेर बुझ्ने कामलाई श्रुतिबोध भनिन्छ। बोध अथवा श्रुतिबोध वा पठनबोध गरी दुई प्रकारका हुन्छन्। श्रुतिबोध सुनाइसँग सम्बन्धित छ भने श्रुतिबोध सुनेर बुझ्ने प्रक्रियासँग सम्बन्धित छ। सुनेका कुरालाई राम्रोसँग बुझ्नुपर्छ। यसका लागि कक्षामा विभिन्न क्रियाकलाप गराउनु पर्दछ। कक्षा वा कुनै पाठ सुनाएर प्रश्नहरूको उत्तर पहिले मौखिक र त्यसपछि लिखित रूपमा गराउनु पर्दछ। विद्यार्थीलाई पढेका अनुच्छेदहरूको मुख्य आशय बताउन लगाउने, पाठको मुख्य सन्देश दिन लगाउने, घटनाक्रम मिलाएर लेख्न लगाउने र लगाएका क्रियाकलापलाई के गर्ने त, श्रुतिबोधको क्रियाकलाप गराउन सकिन्छ। वाक्य विभेदीकरण, वाक्य विभेदीकरण भनेको जस्तै उस्तै लाग्ने दुई फरक वाक्यहरूलाई उदाहरण दिएर के गर्ने, तिनीहरूको बीचको भिन्नता पहिचान गर्न लगाउनेलाई वाक्य विभेदीकरण भनिन्छ। सुन्दा उस्तै लाग्ने तर अर्थ फरक हुने वाक्यको उदाहरण दिएर के गर्न सकिन्छ, वाक्य विभेदीकरणको क्रियाकलाप गराउनु पर्ने हुन्छ। जस्तै प्राप्तिले कविता लेखिन्, प्राप्तिले कविता लेखिन, एउटा लेखियो एउटा लेखिन हो। प्राप्तिले कविता लेखिन् भनेको काम सकिन्, प्राप्तिले कविता लेखिन भन्यो भने त्यो चाहिँ नेगेटिभ भयो। फरक के छ त, जम्मा एउटा लेखिनमा चाहिँ हलन्त छैन, अर्कोमा चाहिँ हलन्त छ अथवा खुट्टा काटेको छ। त्यो वाक्य सुन्दाखेरि लेखिनलाई लेखिन दुईटाको चाहिँ विभेद छुट्याउन लगाउनु पर्ने हुन्छ। विभेद छुट्टिएन भने ठ्याक्कै उल्टो अर्थ दिने पनि हुन सक्छ। काम गरेको नगरेको बुझ्न पनि
सकिन्छ। सुनाइ शिक्षणका क्रममा गरिने क्रियाकलापमा प्रश्न उत्तर हैन एक महत्त्वपूर्ण क्रियाकलाप हो। सुनेका, देखेका, पढेका विषयवस्तुमा आधारित भई प्रश्न उत्तर क्रियाकलाप गर्न सकिन्छ। प्रश्न उत्तरले पढेका, सुनेका, अनुभव गरेका कुराहरू के कति बोध गरिएको छ भनी गरिने प्रश्नलाई के भन्छ? उत्तर बुझाउँछ। प्रश्न उत्तरका माध्यमबाट सुनेका, पढेका, देखेका विषयवस्तुमा आधारित भई प्रश्न सोधी उत्तर भन्न लगाई सुनाइ सिपको के गर्न सकिन्छ? शिक्षण गर्न सकिन्छ। त्यसो भएर चाहिँ के छ त भन्दाखेरि जहिले पनि हामीहरूले के गर्न पर्यो त भाषिक सिपका कुरा गर्दाखेरि थुप्रै क्रियाकलापहरू गर्नुपर्छ। अर्को श्रुति रचना। कुनै घटना वा विषयवस्तु सुनाएर त्यससँग सम्बन्धित विषयवस्तुको बारेमा रचना गर्नुलाई श्रुति रचना भनेर भनिन्छ। कुनै घटना वा विषयवस्तुलाई सुनाई त्यससँग सम्बन्धित विषयवस्तु लेख्न लगाएर पनि सुनाइ सिप शिक्षण गर्न सकिन्छ। त्यसपछि सुनेका कुरा दोहोर्याउने। कुनै पनि विषयवस्तु सुनाएर त्यससँग सम्बन्धित विषयवस्तु भन्न वा लेख्न लगाउन सकिन्छ। यस क्रममा बालबालिकालाई सुनाइमा बढी अभ्यस्त बनाउनका लागि सुनेका कुरा दोहोर्याएर सुनाउन लगाई सुनाइ शिक्षणको क्रियाकलाप गराउन सकिन्छ। भाषिक सिपहरूको शिक्षण गर्ने के हो त? भाषा शिक्षण हो। भाषिक सिप अन्तर्गत सुनाइ, बोलाइ, पढाइ, लेखाइ पर्दछन्। प्रदानात्मक र आदानात्मक गरी भाषिक दुई प्रकारका भेदहरू बाँड्न सकिन्छ। सुनाइ र पढाइ आदानात्मक सिप अन्तर्गत पर्छन् भने बोलाइ र लेखाइ प्रदानात्मक सिप अन्तर्गत पर्दछन्। चार सिप मध्ये एउटा मुख्य सिप सुनाइ हो। ध्वनि पहिचान, वर्ण विभेदीकरण, श्रुतिबोध, वाक्य विभेदीकरण आदि क्रियाकलापका माध्यमबाट के गर्न सकिन्छ? सुनाइ शिक्षण गराउन सकिन्छ। यसरी हामीले के गर्यौं त भन्दाखेरि यो प्रश्न तपाईहरुले एकचोटी फेरि हेर्नुस्। यो प्रश्नमा के भनिएको छ? जहिले पनि भाषिक सिप ल्याङ्ग्वेज स्किल के हुन्? प्राथमिक तहमा कुनै भाषिक सिप शिक्षण गर्दाखेरि अपनाइने क्रियाकलापहरू के हुन् भनेर चाहिँ यो प्रश्न गरिएको छ। म तपाईहरुलाई माथिदेखि तलसम्म देखाउँछु। यसले के भने त पहिला भाषिक सिप भनेको के हो बुझाउनु पर्यो। भाषिक सिप भनेको भाषा शिक्षण नै हो। भाषा शिक्षण भनेको सिपहरुको शिक्षण नै हो भन्ने कुरा बुझ्नु पर्यो है। भाषिक सिप शिक्षणमा गरिने क्रियाकलापहरू के हुन् त भन्दा यो क्रियाकलापहरूलाई तपाईहरुले राख्नु पर्यो। यी खालका क्रियाकलापहरू हुन्छन् भनेर भन्न पर्यो। जस्तै एकचोटी हेर्नुस् त ध्वनि पहिचान, वर्ण विभेदीकरण, श्रुतिबोध, वाक्य विभेदीकरण जस्ता कुराहरू जहिले पनि गरिन्छ। केको लागि? सुनाइ शिक्षणको लागि, सुनाइ सिप शिक्षणको लागि यो कामहरू गरिन्छ। यो काम गरिसकेपछि सुनाइ सिप शिक्षण गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो है। योसँग सम्बन्धित अरु महत्त्वपूर्ण प्रश्न कस्ता हुन्छन् त भन्दा हामीले के गर्न पर्यो त भन्दाखेरि यस्ता प्रश्नहरू तपाईहरुले अभ्यास गर्न पर्यो है। सम्भावित प्रश्नहरू नेपाली भाषा शिक्षणको परिचय दिई प्राथमिक तहमा नेपाली भाषा शिक्षणका आवश्यकता प्रश्न पार्नुहोस्। यो हुन सक्छ। प्राथमिक तहको नेपाली विषयको पाठ्यक्रमको परिचय ढाँचा, पाठ्यक्रममा पाइने विशेषताहरू पनि उल्लेख गर्नुहोस् भन्न सक्छ। कस्तो छ र प्राथमिक तहको पाठ्यक्रम कस्तो छ, त्यसको सहजीकरण कस्तो छ। प्राथमिक तहमा नेपाली भाषाका विषयगत साधारण उद्देश्यहरू उल्लेख गर्नुहोस्। विषयगत
सुनिएको छ, आफै म्युट भयो। म फेरि दोहोऱ्याउँछु सुनिएको छैन भने। हैन, कक्षा अनुसारको बोलाइ र लेखाइको क्रियाकलाप अवलोकन गर्न लगाउने। उपयुक्त अनुसारको सिपको मूल्याङ्कनका साधनहरू गर्न लगाउने। हामी के गर्दैछौँ त, प्राथमिक तहमा भाषिक मूल्याङ्कन कसरी गराउने भन्ने छौँ है। म फेरि सुरुबाट सरसर्ती गर्छु, अघि सुन्नु भएको थिएन भने। जस्तै विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्दा यसरी गर्ने। विद्यार्थी मूल्याङ्कन सुनाइ सिप गर्ने तरिका यो भयो है। भनेका कुरा विद्यार्थीले रुचि दिएर सुनेको छ कि छैन अवलोकन गर्ने लगायतका कुरा यो भए है। जहिले पनि के छ त भन्दाखेरि मूल्याङ्कन प्रक्रिया के हो त भन्दाखेरि भाषिक मूल्याङ्कनभित्र सुनाइ सिपको मूल्याङ्कन भनेको के गर्ने, सोधेका कुराको जवाब सुन्ने, समूह छलफलमा विद्यार्थीको सहभागिता अवलोकन गर्ने, निर्देशन अनुसार विद्यार्थीले ठिक ढङ्गले गरे नगरेको अवलोकन गर्ने, श्रुति लेखन गराएर जाँच्ने। जहिले पनि कुनै तहको के हुन्छ त, एउटा तहगत सक्षमता हुन्छ। तहगत सक्षमता भइसकेपछि त्यसको सिकाइ सहजीकरण हुन्छ। सिकाइ सहजीकरणभित्र के पर्छन् त, शिक्षण विधि कुन प्रयोग गर्ने, क्रियाकलाप कुन गर्ने, क्रियाकलापको चरण कुन गर्ने, मूल्याङ्कन पद्धति कुन गर्ने, शैक्षिक सामग्री कस्तो प्रयोग गर्ने, यो यावत कुराहरू सिकाइ उपलब्धि कस्ता छन् भन्ने कुराहरू यसमा हेरिन्छ है। सिकाइ सिप मूल्याङ्कन गर्न अर्को के गर्ने त भन्दा बालगीत गाएर सोही अनुसार के गर्ने, सिकारुलाई पनि गाउन लगाउने। अर्को बोलाइ सिप कसरी मूल्याङ्कन गर्ने भन्दा अक्षर र शब्दको उच्चारण ठिक ढङ्गले गरे नगरेको के गर्न पर्यो, सुन्ने, सोधेका कुराको जवाब सुन्ने, समूह छलफलमा विद्यार्थीको सहभागिता अवलोकन गर्ने, बालगीत गाउन लगाउने, बालकथा चुड्किला आदि भन्न लगाउने, वस्तुचित्र घटना वर्णन गर्न लगाउने, उपयुक्त विषयवस्तु समस्या दिएर तार्किक अभिव्यक्ति गर्न लगाउने, उपयुक्त विषयवस्तु दिई संवाद वाद विवाद उद्घोषण गर्न लगाएर अवलोकन गर्ने, हाउभाउ साथ अभिनय गर्न लगाएर के गर्ने, शिक्षकले हेर्ने। त्यसो भए पढाइ सिपको मूल्याङ्कन प्राथमिक तहमा कसरी गर्ने त भन्दा पढाइ सिप विकासका सम्भाव्य मूल्याङ्कन प्रक्रियाहरू कालोपाटी अथवा सेतोपाटी अथवा अक्षरपत्तीमा लेखिएका अक्षर के गर्ने, पढ्न लगाउने, अक्षर वा शब्दपत्तीको खातबाट कुनै खास अक्षर र शब्द छान्न लगाउने, शब्द र चित्रको जोडा मिलाउन लगाउने, शब्द र वाक्य पढ्न लगाउने, पाठभित्र र बाहिरका कविता उपयुक्त अनुच्छेद छनौट गरी गति यति लय मिलाएर सस्वर वाचन गर्न लगाउने, पाठ्यपुस्तकभित्र र बाहिरका पाठ्य सामग्री पढ्न लगाएर बोध प्रश्न सोध्ने। यसरी के छ भन्दा पढाइ सिप मूल्याङ्कन गर्न सकिन्छ। अर्को लेखाइ सिप मूल्याङ्कन छ। लेखाइ सिप विकासमा सम्भाव्य मूल्याङ्कन भनेको विभिन्न आकारका घेरा धर्का आदि चित्र कोर्न लगाएर जाँच्ने, अक्षर शब्द र वाक्य लेख्न लगाएर जाँच्ने, अनुलेखन गर्न लगाएर जाँच्ने, शब्दको अर्थ र प्रश्नको उत्तर लेख्न लगाएर जाँच्ने, अनुच्छेद लेख्न लगाएर जाँच्ने, कुनै विषयवस्तु वा अनुभव गरेका कुरा वर्णन गर्न लगाएर के गर्ने, जाँच्ने, स्वतन्त्र रूपमा कथा कविता प्रबन्ध लेख्न लगाएर जाँच्ने, चिठी र निवेदन लेख्न लगाएर जाँच्ने, विद्यार्थीले तयार गरेका रचना र भित्तेपात्रो आदिलाई जाँच्ने र अरूले लेखेका सामग्री सम्पादन गर्न लगाएर जाँच्ने। हामी के पढिरहेका छौँ त, प्राथमिक तहमा भाषिक सिप पढाइ लेखाइ सुनाइ बोलाइलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ त भनेर भनिएको। त्यसपछि कार्यमूलक व्याकरणका सिप मूल्याङ्कन कसरी गर्ने त है। अघि हामीले भन्यौँ नि फङ्सनल ग्रामको कक्षा अनुसारको बोलाइ र लेखाइका क्रियाकलाप के गर्ने, अवलोकन गर्ने। उपयुक्त अनुसारका सिपको मूल्याङ्कनका साधनहरू गृह कार्य, कक्षा कार्य, सहभागिता, व्यवहारिक परिवर्तन, उपलब्धि परीक्षा आदि चाहिँ गर्न लगाउने। व्यवहारबाट मूल्याङ्कन गरिने हुँदा बोल्दा लेख्दा सही भाषिक प्रयोग गरेको छ कि छैन भने ध्यान दिने, बोल्दा र लेख्दा लिङ्ग वचन पुरुष आधार मिलेका वाक्य प्रयोग भए नभएको ख्याल गर्ने, लिङ्ग वचन पुरुष आधारसँग क्रियाकलापको सङ्गति मिले नमिलेको वाक्य व्यवहारमा प्रयोग गरे नगरेको ख्याल गर्ने, भूत वर्तमान र भविष्यत काल अनुसार क्रियापद ठिक ढङ्गले के गर्ने त प्रयोग गर्ने है।
लिङ्ग वचन भन्ने बित्तिकै लिङ्ग भनेको के हो त पुरुष र के हो त स्त्रीलिङ्ग र पुलिङ्ग भन्ने बुझ्न पर्यो। वचन भन्ने बित्तिकै नेपालीमा के बुझिन्छ एक वचन र बहुवचन बुझ्नु पर्यो। पुरुष भन्ने बित्तिकै के हो त अङ्ग्रेजीको पर्सन जस्तै प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष बुझ्नु पर्यो। आदर भन्ने बित्तिकै रेस्पेक्टलाई बुझ्नु। नेपालीमा आदर के छ अनादर निम्न आदर हैन मध्य आदर उच्च आदर अति उच्च आदर गरेर नेपालमा धेरै प्रकारका रेस्पेक्टहरू छन्। अङ्ग्रेजीमा जस्तो छोरालाई पनि यू राष्ट्रपतिलाई नि यू गर्ने चलन नेपालीमा छैन, किन भन्दा हाम्रो विशेषता हो त्यो। त्यसो भएर के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि मूल्याङ्कन गर्दाखेरि कार्यमूलक मूल्याङ्कन पनि गर्ने। अर्को भनेको भूत वर्तमान र भविष्यत हैन तीनै काल तीनटा टेन्स छन् नि त त्यसलाई मूल्याङ्कन गर्ने भनेर भनियो है। अर्को भनेको प्रश्न अर्को खालका कस्ता आउँछन् त प्राथमिक तहको नेपाली विषयको पाठ्यक्रमको परिचय ढाँचा पाठ्यक्रममा पाइने विशेषता पनि तपाईहरुले जानकारी राख्नु पर्यो। प्राथमिक तहमा नेपाली विषयका तहगत उद्देश्यहरू कस्ता छन् त्यो पनि थाहा पाउनु पर्यो। प्राथमिक तहको नेपाली विषयमा कक्षा 4 र 5 मा समावेश गरिएका विषय क्षेत्रको क्रम कस्तो छ त्यो पनि हेर्न पर्यो। प्राथमिक तहमा नेपाली शिक्षणको औचित्य पनि हामीले के गर्न पर्यो थाहा पाउनु पर्यो। त्यसो भएर चाहिँ हामीले यसमा के थाहा पाउनु पर्यो त भाषिक सिपको परिचय थाहा पाउनु पर्यो सुरुमा है। तपाईहरुलाई धेरैलाई थाहा छ पनि भाषिक सिपको परिचय थाहा पाउनु पर्यो। भाषिक सिपका प्रकारहरू सुनाइ बोलाइ पढाइ लेखाइ है क्षमता सिपको चाहिँ थाहा पाउनु पर्यो। चारवटा सिपको चाहिँ भाषिक शिक्षणका विधिहरू थाहा पाउनु पर्यो। भाषिक सिप र तिनको अन्तर सम्बन्ध थाहा पाउनु पर्यो। हरेक सिपको शिक्षणमा हामीले क्रियाकलाप थाहा पाउनु पर्यो। क्रियाकलाप भन्ने बित्तिकै जस्तै परिचय भन्ने बित्तिकै सुनाइ सिपको परिचय शिक्षणको आवश्यकता सिप शिक्षणको आवश्यकता किन परेको हो सुनाइ सिपको आवश्यकता थाहा पाउनु पर्यो। सिकाइ उपलब्धि र उद्देश्यहरू सुनाइ सिप शिक्षणबाट प्राप्त हुने सिकाइ उपलब्धि र उद्देश्यहरू थाहा पाउनु पर्यो। क्रियाकलाप भन्ने बित्तिकै सुनाइ सिप विकासका क्रियाकलापहरू थाहा पाउनु पर्यो र हामीले के गर्नु पर्यो त परिचय आवश्यकता उद्देश्य र उपलब्धिहरूलाई समेट्ने गरी केही क्रियाकलापहरू थाहा पाउनु पर्यो। त्यसो भए भाषा शिक्षण किन गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। भाषा शिक्षण भनेको भाषा प्रयोगका पक्षमा सिपालु बनाउन शिक्षण गर्ने। सुनाइ बोलाइ पढाइ लेखाइका माध्यमबाट विचार आदान प्रदान गर्ने आफ्नो कुरा भन्ने अरूको कुरा सुन्नको लागि भाषा शिक्षण गर्न पर्यो। उपयुक्त सिपको विकास गर्नको लागि भाषा शिक्षण आवश्यक पर्यो। नेपाली भाषाका भाषिक सिप विकासमा जोड दिनु पर्यो। नेपाली भाषाको प्रयोग पक्षमा निपुण बनाउन भाषिक सिप चाहियो। आफ्नो भाषिक व्यवहार प्रभावकारी ढङ्गले चलाउन के गर्नु पर्यो सक्षम तुल्याउन पर्यो। सुनाइ बोलाइ पढाइ लेखाइका 4 सिपहरुमा दक्षित बनाउन चाहिँ भाषा शिक्षण गर्नु पर्यो। नेपाली भाषा शिक्षणको महत्त्व के हो त भन्दा नेपाली भाषा सरकारी कामकाजको भाषा हो। अन्य मातृभाषाको बीचको सम्पर्क भाषा पनि हो। माध्यम भाषाको रूपमा पनि नेपाली भाषा रहेको छ। प्राथमिक तहको शिक्षणको माध्यम नेपाली हुनाले अन्य विषय शिक्षणमा सहयोग पुर्याउनु राष्ट्रिय गतिविधिको प्रकाशन र प्रसारणको माध्यम बन्नु आदि कारणले गर्दा नेपाली भाषा शिक्षण गर्नु परेको यसको आवश्यकता र महत्त्व भएको हो। यसका साथै अभिव्यक्ति क्षमताको विकास गर्न बोध शक्तिलाई प्रभावकारी तुल्याउन सृजनात्मक सिप र भाषिक सिपलाई विकास गर्न नेपालीहरूको विचार विनिमय के गर्न त आदि सन्दर्भमा भाषा शिक्षणको महत्त्व छ। भाषिक सिप र तिनको अन्तर सम्बन्ध भाषिक सिप भन्नाले सुनाइ बोलाइ पढाइ लेखाइ भन्ने बुझ्ने कुरा त हामीले पटक पटक दोहोर्याएका छौँ। भाषा शिक्षण भनेको यिनै 4वटा सिपको शिक्षण गराउनु हो। भाषा प्रयोगको पक्षमा महत्त्वपूर्ण माध्यम सुनाइ बोलाइ पढाइ लेखाइमा पोख्त बनाउनु भाषा शिक्षण गराउनु हो। भाषिक सिपहरू एकअर्काका परिपूरक छन्। सुनाइका लागि बोलाइको आवश्यकता पर्दछ। सुनाइ र पढाइ सिपको विकास नभएसम्म बोलाइ लेखाइ सिपको विकास हुन सक्दैन। कक्षा र स्तर अनुसार भाषिक सिपको के हुन्छ त विकास हुने भएको हुनाले जहिले पनि हामीले के गर्नुपर्छ त भाषिक सिपका कुराहरू सिक्नुपर्नेछ। बोध भनेको आदान प्रदान हैन विशेष गरी ग्रहण गर्छ अभिव्यक्ति प्रदान गर्छ। सुनाइ पढाइ बोलाइ लेखाइ यी कुराहरू हुन्छन्। भाषिक सिप भन्ने बित्तिकै यी 4वटा सिप अन्तर्गत चाहिँ के छन् भाषिक सिप अन्तर्गतका 4वटा सुनाइ बोलाइ पढाइ लेखाइ
हुन्छन्, सुनाइभित्र के पर्छन्, लेखाइभित्र के पर्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। सुनाइभित्र अरूद्वारा व्यक्त गरिएको विचारको कानले सुन्ने नै के हो त? सुनाइ हो। सुनाइ भाषाको आधारभूत आदरणात्मक सिप हो है। त्यसो भए पढाइ के हो त? होइन, सुनाइपछि बोलाइ के हो त? बोलाइ भनेको सुनाइ जस्तै बोलाइ पनि भाषाको आधारभूत र प्रदानात्मक सिप हो। आफूले जानेका र मनमा लागेका कुरालाई मौखिक रूपमा व्यक्त गर्नु बोलाइ हो। बोलाइपछि के आउँछ? सुनाइ है। सुनाइ र बोलाइमा अन्तर के छ भन्दाखेरि भाषिक सिपको आधारशिलाको रूपमा सुनाइ सिप रहन्छ। सुनेर नै धेरै कुराहरू सिकिन्छ। पढाइ भन्ने बित्तिकै लिपिबद्ध सामग्रीलाई आँखा र मस्तिष्कको माध्यमबाट ग्रहण गरी बोध गर्नु पढाइ हो। बोधका लागि सुनाइ पढाइको आवश्यकता पर्दछ है। पढाइ पछाडि अन्तिमको सिप भनेको लेखाइ सिप हो। लेखाइ भनेका सुनेका, पढेका, देखेका विषयवस्तुलाई सिलसिला मिलाएर लिपिबद्ध रूपमा प्रस्तुत गर्नु के हो त? लेखाइ हो। अभिव्यक्ति गर्ने आधारभूत सिपका रूपमा बोलाइलाई लिइन्छ भने विशिष्ट सिपका रूपमा लेखाइलाई लिइन्छ। आफूलाई लागेका कुरा लिपिबद्ध रूपमा व्यक्त गर्ने लिखित रूप विचार विनिमय गर्नको लागि लेखाइ सिपले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर तपाईँहरूले के गर्नु पर्यो त? लेखाइ सिपलाई पनि ध्यान दिनु पर्यो। लेखाइ सिपलाई ध्यान दिइसकेपछि तपाईँहरूले के गर्नु पर्यो त? पाठ्यक्रममा हेरेर नेपालीको लागि राखेको विशेष गरी 5 वटा इकाइ भाषिक सिप शिक्षण, नेपाली भाषाका पद्य र गद्यको शिक्षण, व्याकरण शिक्षण र बोध अभिव्यक्ति विशेष गरी चिठी, मुद्दा लेखन, सारांश लेखन, चिठी लेखन, निवेदन लेखन आदि 4 वटा कुरालाई तपाईँहरूले विशेष फोकस गरेर पढ्नुहोस् भन्ने तपाईँहरूलाई आग्रह गर्दै र मेरो 8 बजे अर्को पनि कक्षा भएको हुनाले म चाहिँ तपाईँहरूलाई 5 मिनट अगाडि नै छोडिदिँदैछु, किन भन्दा अर्को कक्षाको स्लाइडहरूको तयारीको लागि। र तपाईँहरूले चाहिँ मैले यो देखाएका कुराहरू टिप्नुभयो होला कतिले, कतिपयले चाहिँ के गर्नुभयो होला, यसलाई स्क्रिनसट पनि गर्नुभएको छ होला। म यो चाहिँ हाम्रो युनियनका सरहरूमालाई पठाइदिन्छु आज। तपाईँहरूले यसलाई चाहिँ के गर्नु पर्यो त? हेन्ड्स आउटको रूपमा प्रयोग गर्नु पर्यो। एप्लिकेसनमा हेरेर के गर्नु पर्यो? पढ्नु पर्यो भन्दै आजको यस प्राथमिक तहको नेपाली विषयको कक्षा यही समाप्त भएको घोषणा गर्दछु। तपाईँहरूको रात राम्रो होस्, तपाईँहरूको दिन राम्रो होस्, तपाईँहरूको चाहिँ परीक्षाको चाहिँ एकदम सुखद र सफल परीक्षा लेखनको चाहिँ शुभकामना व्यक्त गर्दै म अशोक थापा पनि ओजेल पर्दछु। धन्यवाद, नमस्कार।